हाउ चिल्लो पातलो मोटो अग्लो नानीहरु त सारै तरुनी तन्नेरी मात्र देख्छु त बोजुहरु सबै जारोले भाग्यो कि के हो हाउ बुढेसकाल लागेको त कोही देख्दिन ए मुस्कुराइरहनु भा रहेछ अलि च्यात्नु मुखलाई राम्रो हुन्छ कि यो मुखलाई जति च्यातो कि त्यति राम्रो हुन्छ फेरि यो स्वास्थ्य भनेको हाँस्नुको लागि राम्रो कुरा त्यही भएर एकचोटि नानीहरू केही नभने हाहा गर्नु त कस्तो सुनिँदो रहेछ औ कहिलेदेखिको बनाउने बोको चिल्लायो जस्तो पो लाग्यो त साह्रै गजब सोनु भेरी गुड उहाँको टाउको चिल्लायो छ फेरि मैले यस्तो भनेको उहाँ पनि भविष्यमा त भोकै हुनुहुन्थ्यो कि के भन्नु भन्दाखेरि रिसाउनु हुन्छ ल नरिसाउनै पर्ने वा सेवारो मेरो तर्फबाट होइन यो सल्लाइ बेगर स्पिकर फुटाउने गरी बजाउँछु त म बोलिरहेको छु नि भाइ त्यही केही छैन यो खाटा लगाएको छु ठुलो मान्छे नै पो लाग्छ त यसो पेट फुलाउनु भनेको जाडोले सुकेछ ठिकै छ केही पनि छैन म बुढो पाडे भन्नु ठान्नु होला म त्यही सोटाङ पारीको चाहिँ खगेन्द्र भनेर चिन्नुहुन्छ होला कतिले एक दुईजनाले होइन मलाई चिन्ने भनेकै मात्र मेरो गर्लफ्रेन्डहरूले त हो नि होइन केही छैन मेरो गर्लफ्रेन्डले चिने पनि मेरो ससुराले चिने पनि जो भए पनि म त हो नि होइन ठिकै छ अनि इन्सपेक्टर नानीहरू पनि मुस्कुराइरहनु भएको थियो जय नेपाल के गर्नु र नानी अब यो चारोमा इन्सपेक्टर बन्नु भनेको सही भएर असहीको भइयो त अनि नानीहरू खिचाएर खिच्नु भएको आँखालाई बढी फोकस गर्नु मेरो अलिक सानो छ आँखा जुम गरेर ठुलो गर्नु अब हामी चाहिँ बोलेकतिर बस्ने मान्छे परि जस्तो आलु खान्छ जाडो लाग्छ उभोतिर अब लेकतिर त के भन्ने जाडो लाग्छ चाउरी चरायो आलु गायो हाग्यो छेर्यो यस्तो हुन्छ आलु गायो हाग्यो बुढाबुढी घरमा एउटा छोरा काठमाडौँमा अर्को सबै अमेरिकामा बुढाबुढी घरमा अब पैसामा पो दुईजना तातिन मिल्थ्यो जाडोमा अहिले त बुढेसकाल लागेर तातिन मिल्दैन घन्टी घोट हिँड्दो रहेछ हौ वा वा भन्नु त त्यसको बाजेले राम्रै प्रस्तुति दिए कि के हो हाम्रो फुलन्तेको आमा कता जानुभयो हौ नाम चाहिँ फुलन्तेको आमा फेरि नरिसाउनु नि फेरि हामी त सँगै गाडीमा जाँदैछु गाडी पल्टिने गरी लडाइँ गऱ्यो भने त जुत्ता पो फाट्छ त मेरो त हौ अघि चाडोमा सोलेरीमा पुरा हतारले गइयो फुलन्तेको आमाको छेउमा मसँग मस्केर बसेको चिसो रहेछ चाकै रातो भयो त्यसको बाजा हौ कम्ता जाडो भएको त गान्ते हतारले गरो कि कम्ता राम्री हुनुहुन्छ र मुस्कुराइरहनु भएको छ पहेँलो दाँत देखाएर आगै बिहान मास्नु बिर्सिनु भएछ स्टिल झुसले मास्नु भनेको हुँदैन रे उहाँलाई त टोइलेट ब्रस चाहिन्छ रे हौ लु भेरी गुड छ अच्छा राम्रो अनि उहाँ फुलन्तेको आमा भन्नुहुँदो रहेछ अघि बिहान हतारले कुद्दै गएको कि हौ फुलन्तेको आमा त लेडिज टोइलेटमा पो छिर्छ भनेको जेन्ट्स टोइलेटमा उचालेर डङ्गी उचालेर दिएर रहेछ सेम्पो हौ अनि फुलन्तेको आमा त गाँटे मै जस्तो केटा जस्तो मान्छे पो जेन्स टोइलेटमा उभिएर दिइरहेछ त हौ किन दिएछ भने यसो हेर्छु लम्बाइ चोडेर त छुट्टै छ फेरि ठिकै छ नानीहरू एकदमै राम्रो फुलन्तेको आमा हुनुहुन्छ तर उहाँ कहिले फुलेर ओथारो बसेर बच्चा पढाउनुहुन्छ साह्रै टेन्सन छ कि नानी लु ठिकै छ अर्को कुरा धेरै राम्रो छ अनि एउटा कुरा फेरि दिइहालौँ नानी फेरि यस्तो ह्यान्डसम छु कि फेरि नाक थेप्छु आँखा चिम्रो दाँत चाहिँ नमिलेको घुसीले हानेको जस्तो कि फेरि खासै फाइट चाहिँ खेल्दिनँ नि म फेरि अरूले फेरि अलिकति फाइट गरौँ कि फेरि दुई कालो हाम फालिहाल्छु कि फेरि कम्पिटिसनमा जान्छु फेरि दुई इन्चभन्दा हान्दिनँ कि फेरि डर लाग्यो भने चार काल लागि घटिसक्छु त्यस्तो खालको अनि फेसबुकमा फेरि एकदमै मेरो राम्रो ह्यान्डसम प्रोफाइल छ यो फेसबुक भन्ने कुरा यस्तो रहेछ कि नानी हौ बिहे गरेको आइमाईहरू चाहिँ नि के भन्ने मात्तिने के अनि म जस्तो तन्नेर आत्तिने अनि बनाएको गर्लफ्रेन्ड बोयफ्रेन्ड धेरै साटिने त्यसको बाजे काम त गजब हुन्छ त अनि यो जाडोमा चाहिँ यति जाडो रहेछ कि हौला कि यति धेरै जाडो चाहिँ नहोसी गाँठे सुतिरहेको बेलामा 12 बजे यति धेरै तातो गरेर सुतिर आउँछ कि पिसाबले च्यापेर त्यसको बाजे बरु यो सुतिरहेको बेलामा यस्तो जाडो र पिसाब आउनुभन्दा चाहिँ नि बरु भूकम्प नौ रेक्टरको आओस् सुतिन्छ होला हौ आनन्दले
केही डर मानिँदैन लुटीकै छ म परिचित छौ त केरे पनि के भन्ने यो बत्तीले छेन्छौ अनुहार देखिराछ फेरि कुन चाहिँ फेरि आयो भनेर लेख्छौ उते बाटोतिर फेरि लडाई गरौ भने त नि नानी फेरि हाइट पनि फेरि अग्लो छ कि फेरि विश्व पनि फेरि नम्बर वान मेरो मिज्जु खगेन्द्र थापा मगर देशको बाजे अब त्यही मिज्जुको साथी म फेरि हेर्नु न डब्लुडब्लु हाइट कम छु अलिकति जुत्ता हिल चप्पल लगाऊ भनेको हुँदैन रे यो पहाडमा त हिल चप्पल हुँदैन रे तराई चप्पल लगाउनु पर्ने त्यसको बाजे लु ठिकै छ अहिलेको लागि भने सबै कुरा चाहिँ अन्त हामी बताइदियो हजुरलाई अब के गर्ने हजुर धेरै बोल्यो भने यो स्वर सकिन्छ अघि खाएको बेटी फेरि अघि खाएको भात खाएको छ त्यो बेटी चार छुट्दैछ कि फेरि अघि सोकी पठायो भने त बिजोक हुन्छ अरे बाफरे तपाईँको हामी भनिदियो तराई के लड्का के गर्छ दो चारवटा लुगा ल्याउँछ पहाडमा बेचिदिन्छ राम्रै स्वास्नी पाले छ त पहाड के लड्का के गर्छ त दो चार गिलास पर्छ विदेश गइहाल्छ जिन्दगी बर्बाद गरिदिन्छ उसको स्वास्नी अर्को लगिदिइहाल्छ